नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभाको आजको बैठकमा पनि एमालेका सांसदहरूद्वारा नाराबाजीकै बीच बजेट सम्बन्धी 3 अध्यादेश स्वीकृत। अर्को बैठक 27 गते बस्ने। सरकारद्वारा चालू आर्थिक वर्षको बजेट संशोधन 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँ बजेट प्रतिस्थापन विधेयक संसदमा पेश। नेपाली कांग्रेसको अधिवेशन तालिका पुनः परिवर्तन। भदौ 27 गतेदेखि भनिएको गाउँ नगरपालिका स्तरीय अधिवेशन असोज 9 गते सारियो। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्षी सी जिनपिङ बीच टेलिफोन वार्ता, रणनीतिक महत्त्वका क्षेत्रबारे कुराकानी। र साफ च्याम्पियनसिपको तयारीका लागि नेपाली राष्ट्रिय फुटबल टोली दोहा प्रस्थान। 14 दिनको अभ्यासपछि कतारबाटै मालदिव जाने। अब पूरा समाचार। प्रतिनिधि सभाको बैठक आगामी भदौ 27 गतेसम्मका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण शुक्रबार बसेको प्रतिनिधि सभाको पहिलो बैठक पनि 15 मिनेटका लागि स्थगित भएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले बैठक प्रारम्भ भएको जानकारी गराउन साथ बेल घेराउ गर्न पुगेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले नाराबाजी गरेका थिए। संवैधानिक सर्वोच्चता कायम गर, पक्षपातपूर्ण व्यवहार बन्द गर, संसदीय मर्यादा कायम गर लगायतका नारा लगाइएको थियो। सभामुख सापकोटाले प्रतिपक्षी दलले उठाएको प्रश्नको उत्तर आफूले दिइसकेको भन्दै बैठक सञ्चालन गर्न पटक पटक आग्रह गरे तापनि प्रतिपक्षी सांसदहरूले निरन्तर नाराबाजी गर्नुभएको थियो। सभामुख सापकोटाले संविधानको धारा 105 अनुसार अदालतमा विचाराधीन विषय संसदमा उठाउन नमिल्ने पनि बताउनु भएको थियो। त्यसकारण यो पहिले उठिसकेको विषयहरूमा फेरि उठाउनु वाञ्छनीय हुँदैन। त्यसकारण आजको बैठक सञ्चालन गर्न सहयोग गर्नुस्। प्रमुख प्रतिपक्षी नेकपा एमालेको नाराबाजीकै बीच प्रतिनिधि सभा बैठकमा बजेट सम्बन्धी 3 अध्यादेश स्वीकृत भएको छ। प्रतिनिधि सभाको आजको बैठकले आर्थिक अध्यादेश 2078, राष्ट्रिय ऋण उठाउने अध्यादेश 2078 र विनियोजन अध्यादेश 2078 लाई स्वीकृत गरेको छ। पछि बस्ने गरी स्थगित हुन्छ। प्रतिनिधि सभाको आजको दोस्रो बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोध र नाराबाजीका बीच अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएका अध्यादेश सदनको बहुमतले स्वीकृत गरेको छ। सरकारले चालू आर्थिक वर्ष 2078-79 को बजेटलाई परिमार्जन गर्दै 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँ बजेटको प्रतिस्थापन विधेयक ल्याएको छ। नयाँ बजेटको आकार केपी शर्मा ओली नेतृत्वको सरकारले बनाएको भन्दा 15 अर्बले कम छ। बजेटको आकार घटे पनि आर्थिक वृद्धि लक्ष्य अघिल्लो सरकारको भन्दा बढी प्रक्षेपण गरिएको छ। सरकारले चालू आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको संशोधित बजेट ल्याएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले अध्यादेश बजेट 2078 लाई प्रतिस्थापन गर्दै संशोधित बजेट प्रस्तुत गर्नुभएको हो। प्रस्तुत नयाँ बजेट यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले अध्यादेश मार्फत ल्याएको बजेट भन्दा 15 अर्बले घटी छ। प्रतिपक्षसँग सहमति गरेर अध्यादेश जो थियो नि अध्यादेशलाई पनि त्यसलाई पारित गरौँ भनेर कानुन मन्त्रीले वार्ता समेत गर्नुभएको हो। त्यो अवसर नभइसकेपछि अध्यादेशको म्याद 30 गतेसम्म मात्रै छ। हामीले समयमै प्रतिस्थापन विधेयक प्रस्तुत गरेका छौँ। त्यो विधेयकलाई हामी उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, अनुरोध गर्छौँ कि यसलाई सहज रूपमा पारित गरौँ, अन्यथा देशमा फेरि एउटा खर्च गर्ने समस्याहरू उत्पन्न हुन्छ।
बजेटको आकार घटे पनि आर्थिक वृद्धि लक्ष्य चालु आर्थिक वर्षमा 7% हुने प्रक्षेपण गरिएको छ। यस्तै मुद्रास्फीति 6.5%मा सीमित गर्ने र चालु वर्षमा आयातलाई प्रतिस्थापन गर्ने गरी 15 खर्बदेखि 15 खर्ब 50 अर्बसम्म मात्रै सीमित गर्ने लक्ष्य लिइएको छ। यसका लागि कृषि, विद्युत र एलपीजी ग्यासलाई प्राथमिकतामा राखिएको छ। त्यस्तै स्रोत सुनिश्चित नभएका 1400 वटा सडक आयोजना खारेज गरिएको छ। यसबाहेक बैठक भत्ता, तालिम, गोष्ठी लगायतका खर्च शीर्षकमा 10% बजेट कटौती गरिएको छ। यसरी कटौती भएको र बचत हुने अनुमान गरिएको 5 अर्ब रुपैयाँ कोभिड विरुद्धको खोप खरिदका लागि खर्च गरिने बजेटमा उल्लेख छ। चालु खर्चतर्फ बैठक भत्ता, इन्धन मर्मत, कर्मचारी तालिम खर्च, सिप विकास तथा जनचेतना तालिम र गोष्ठी सम्बन्धी खर्च, कार्यक्रम अनुगमन मूल्याङ्कन खर्च, भ्रमण खर्च, विविध कार्यक्रम खर्च शीर्षकमा न्यूनतम 10% दरले बजेट कटौती गरेको छु र यसरी खर्च कटौती गर्दा तत्काल बचत हुन जाने देखिएको 5 अरब कोभिड-19 को खोप खरिदका लागि उपयोग गर्ने प्रबन्ध मिलाएको छु। शुक्रबार नेकपा एमालेको चर्को नाराबाजी र अवरोधकै बीच अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक संसदमा पेश गर्नुभएको हो। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ। बहुदलीय व्यवस्थामा संसद सर्वोच्च जनप्रतिनिधि थलो हो। त्यहाँ बस्ने व्यक्ति सार्वभौम जनताका प्रतिनिधि हुन्, जसको अभिव्यक्ति, व्यवहार र आचरण मर्यादित र शिष्ट हुनुपर्छ। तर शुक्रबारको बैठकमा देखिएका दृश्यहरू त्यस विपरीत देखियो। दृश्य नम्बर 1। परिकल्पना गरे अनुरूप समावेशी र समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने, पर्याप्त स्रोत साधन तथा जनशक्तिका बावजुद बहुआयामी गरिबी जनसङ्ख्या। यो दृश्य हो शुक्रबारको संसद भवनभित्रको, जहाँ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद र मर्यादा पालकहरू बीचको घम्साघम्सी चल्यो। यो घम्साघम्सीले संसदको पहिलो लहरको टेबल नै भाँचियो। पहिलो लहरमा काङ्ग्रेसका सांसद शशाङ्क कोइराला, प्रकाशमान सिंह लगायतका सांसद बस्नु भएको थियो। दृश्य नम्बर 2। चिल्ल चलायमान बनाउन वर्तमान सरकार गठन पश्चात राजनीतिक सार्वजनिक भएको मौद्रिक एमालेकै सांसदहरूको काँधमा चढेर रोस्ट्रमतर्फ जान खोज्दै गर्नुभएका उहाँ हुनुहुन्छ पूर्व वनमन्त्री नारद मुनि राणा। उहाँलाई पछ्याउने अन्य 2 सांसद पूर्व सहायक मन्त्री आशा विक र नरबहादुर धामी हुनुहुन्छ। सांसदहरूको काँध चढेर रोस्ट्रम कब्जा गर्न खोज्ने ती सांसदहरूलाई रोक्न मर्यादा पालकहरूलाई हम्मे हम्मे परेको थियो। दृश्य नम्बर 3। संसदीय मर्यादाको कुरा गरेर नथाक्ने सांसदहरू मर्यादा र अनुशासन आफू अनुकूल व्याख्या गर्ने गर्दछन्। यो शैलीबाट संसदीय व्यवस्थाको धज्जी उडाएको छ। सभामुखको यो भूमिका चाहिँ आफ्नो मर्यादाभन्दा बाहिर उठ्नु भएको छ। संसदीय मर्यादा भनेको के हो भनेपछि एउटा संसद सदनभित्र उठ्यो भने त्यसलाई अवरोधको संज्ञा दिइन्छ, अवरोध मानिन्छ। गरी जनशक्ति उत्पादन गर्न, प्रविधिमा पहुँच अभिवृद्धि गर्दै शिक्षाको गुणस्तर सुधार गर्न प्रत्येक दृश्यमा माइक खोसेर माइकले नै हान्न खोज्ने अर्की सांसद हुनुहुन्छ रेखा झा। माइकले हान्ने मात्र होइन, महिला सांसदहरूले मर्यादा पालक महिलाहरूको कपाल लुच्ने, हातमा टोक्ने लगायतको हरकत गरेका थिए। संसदमा देखाएको हरकतबारे सञ्चारकर्मीको जिज्ञासामा झाको प्रतिक्रिया यस्तो थियो। हामीले जे पाए त्यही टाउको फुटाउने हामीले स्वतन्त्र थियौँ, फुटाइदिन्थ्यौँ। त्यो चाहिँ संसदीय मर्यादा हो। त्यो संसदीय मर्यादा हामीले पहिला गल्ती कसले गरेको? चोरबाटबाट चाहिँ माइकले हान्ने योजनामै माइकले हान्ने हो, सभामुखलाई हान्थ्यो। जनताका समस्या, गुनासा, पीडा लगायतमा छलफल गरेर योजना तर्जुमा गर्ने थलोमै दलीय स्वार्थका लागि संसद भवनभित्र हुने यस्ता गैर जिम्मेवार तथा अशोभनीय क्रियाकलापले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै संसदको गरिमामा
आँच ल्याएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माले संसदमा पेश भएको प्रतिस्थापन विधेयकले आर्थिक अराजकतालाई नियन्त्रण गर्दै मितव्ययिता कायम गर्ने बताउनु भएको छ। अर्थमन्त्री शर्माले आफूले संवैधानिक व्यवस्था अनुसार प्रतिस्थापन विधेयक ल्याएको बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले बजेट मात्रै विनियोजन भएको तर कुनै काम नहुने खालको योजनाहरूलाई हटाएको बताउनुभयो। प्रतिस्थापन विधेयकको मुख्य पक्ष आर्थिक अराजकतालाई नियन्त्रण गर्दै मितव्ययिता काम गर्ने रहेको उहाँको भनाइ छ। मन्त्री शर्माले आर्थिक वृद्धि 7% पुग्ने दावी पनि गर्नुभयो। हामी अब निश्चित समयभित्र कोभिडको भ्याक्सिन दिइसक्छौँ र आर्थिक गतिविधिलाई चलायमान बनाउँछौँ र आर्थिक गतिविधि चलायन भयो भने त्यसले एउटा आर्थिक वृद्धि 7% मा स्वतः पुग्नेछ। मैले आशा गरेको छु त्यो अझ बढोस् भन्ने मेरो आशा पनि छ, तर 7% अहिले रहन्छ भन्ने मेरो अनुमान छ। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद गगन थापाले नेकपा एमाले संसदीय व्यवस्थाभित्र प्रतिपक्षले प्रयोग गर्न सक्ने आफ्नो असहमति व्यक्त गर्ने तरिकाको चरम दुरुपयोग गरेको बताउनुभयो। शुक्रबार प्रतिनिधि सभाको बैठक सकिएपछि बाहिरिने क्रममा उहाँले नेकपा एमाले सांसद र सभामुखलाई चिन्दिन भनिरहँदासम्म संसदमा कोलाहल भइरहने बताउनुभयो। आफ्नो असहमति व्यक्त गर्ने तरिकाको चरम दुरुपयोग गर्न खोज्दाखेरि यो स्थिति आएको हो। संसदमा प्रस्तुत हुने कुनै विधेयकको विषयलाई लिएर, सरकारको कुनै एउटा निश्चित निर्णयका विषयलाई लिएर हामी संसद अवरुद्ध गर्छौँ भन्ने अवस्था भएको भए हाम्रो बल पनि प्रतिपक्षसँग संवाद गरेर हल गरेर मात्रै गर्नुपर्छ भन्नेमा हुन्थ्यो। तर सभामुखले मान्दिन, सांसदै मान्दिन। यो संसदभित्र आएको सदस्यलाई म चिन्दिनँ, त्यसको आधारमा संसद चल्न दिन्न भनिसकेपछि यहाँ कसैले पनि संवाद गरेर यसको हल निकाल्न सक्दैन। सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिँदै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सरकारलाई पूर्णता चाँडै दिने बताउनुभयो। मन्त्रालय भागबण्डाको कुरा पनि मिल्न बाँकी रहेको जानकारी दिनुभयो। एमसीसीलाई राष्ट्रिय सहमतिको आधारमा मुलुकको हित अनुकूल अगाडि बढाउनु पर्ने उहाँको भनाइ छ। अब चाँडै नै चाहिँ के छ भन्दाखेरि यसलाई पूर्णता दिने तयारीमा हामी लागेका छौँ। त्यो पनि अहिले मिलाउनु बाँकी नै छ, होइन त्यस्तो छैन। अब एमसीसीलाई राष्ट्रिय सहमतिको आधारमा त्यस विषयमा निर्णय गर्नुपर्छ र मुलुकको हित अनुकूल अगाडि बढ्नुपर्छ, होइन त्यो आवश्यकता थियो। नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेले सबै दलको सहमति बिना प्रतिस्थापन विधेयक ल्याइनु राम्रो नभएको बताउनुभयो। उहाँले जनताका प्रतिनिधिको छलफलमा मात्र प्रतिस्थापन विधेयक ल्याइनु पर्ने भन्दै तत्काल पेश गर्नुमा कुनै हतारो नभएको औल्याउनुभयो। प्रिन्सिपल के हो भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनेपछि जनताका प्रतिनिधिले कर लाउन पाउँछन्। जनताका प्रतिनिधिले छलफल नगरिकन त्यसमा हामीले अगाडि ल्यायौँ भने प्रिन्सिपलले पनि त्यो उचित कुरा होइन। वातावरण बनाएर ल्याउनु पर्थ्यो र त्यो हतार पनि थिएन, आजको आजै गर्नुपर्ने कुरा पनि थिएन। त्यो समय अलिकति लिएर सर्वदलीय छलफल सहमतिबाट गरेको भए धेरै राम्रो हुन्थ्यो। प्रमुख प्रतिपक्षी दललाई साथमा राखेर अघि बढ्नुको सट्टा अर्थमन्त्री शर्माले लुकेर प्रतिस्थापन विधेयक पेश गरेको एमाले सांसदहरूको आरोप छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी सम्झौता पारित गर्नु नेपाली जनताको लागि विषसरह हुने टिप्पणी गर्नुभएको छ। नेकपा एमालेका सांसदहरूको चर्को नाराबाजी बीच शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सुवालले विश्वलाई नै दुःख दिने नियतका साथ आएको सो सम्झौताबारे दुविधामा नपर्न प्रतिनिधि सभाका सांसदहरूलाई समेत आग्रह गर्नुभयो। नेपाल भ्रमणमा आएकी एमसीसी उपाध्यक्ष फातिमा सुमारप्रति संकेत गर्दै उहाँले अमेरिकी अधिकारीले सो सम्झौताको सम्बन्धमा 100 थरी कुरा गरिरहेको उल्लेख गर्दै त्यस्ता कुरामा फस्न नहुने पनि बताउनुभयो। संसारलाई दुःख दिने कुरा संसारका सबै जनतालाई थाहा भइसकेको विषय हो। यो यथार्थ नेपाली जनताले पनि बुझिसकेका छन्। यो संघीय संसदका सबै मान्यहरू अब दुविधामा पर्नु आवश्यक छैन। 20 भनी थाहा पाइकन खाए के हुन्छ? एमसीसी त्यही हो। अमेरिकी अधिकारीहरूले 100 थरी कुरा गर्दैछन्, हामी उनीहरूको 100 थरी कुरामा फस्नुहुन्न। सांसद सुवालले राष्ट्रघाती एमसीसी सम्झौताको विरोधमा प्रदर्शन गर्दा आफ्ना पार्टीका कार्यकर्तामाथि प्रहरीले दमन गरेको भन्दै सरकारको चर्को आलोचना पनि गर्नुभयो।
राष्ट्रिय सभाको आजको बैठकमा नेकपा एमालेका सांसदको विरोधका बीच राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 पेश भएको छ। विरोधका बीच अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले गृहमन्त्री बालकृष्ण खाँडलाई अध्यादेश पेश गर्न समय दिनुभएको थियो। यसअघि अध्यक्ष तिमल सिन्हाले आजको बैठकको कार्यवाही सुरु गर्ने बित्तिकै नेकपा एमालेका सांसदले उठेर विरोध जनाएका थिए। अध्यक्ष तिमल सिन्हाले एमाले सांसद देवेन्द्र दाहाललाई समय दिनुभएको थियो। सभामुख र निर्वाचन आयोगसँग मिलेर नेकपा एमालेलाई कमजोर बनाउने टुक्र्याउँदा षड्यन्त्रमा लगेको आरोप सांसद दाहालले लगाउनुभयो। पार्टीले कार्यवाही गरेका 14 जनालाई सांसदको मान्यता दिन नहुने पूर्व माग आज पनि बैठकमा एमाले सांसदले राखेका थिए। अध्यक्ष तिमल सिन्हाले आफ्नो भनाई मार्फत सदन र आम नेपालीको ध्यानाकर्षण गराउनु भएकाले बसेर सदन चलाउने वातावरण बनाइदिनु हुन आग्रह गर्नुभएको थियो। अध्यक्षको आग्रह सांसदले नमानेपछि विरोधका बीच अध्यादेश पेश भएको हो। विरोधका बीच बैठकले संविधान सभा सदस्यद्वय जुटबहादुर खड्गी, जेबी टुहुरे र महेन्द्र शेरचनको निधनमा शोक प्रस्ताव पारित गरेको थियो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 28 गते सोमबार 1 बजे बस्ने भएको छ। नेपाली कांग्रेसको गाउँ नगरपालिका अधिवेशन प्रदेशसभा क्षेत्रीय अधिवेशनको तालिका पुनः परिवर्तन भएको छ। ललितपुर स्थित बीपी स्मृति भवनमा शुक्रबार बसेको कांग्रेसको केन्द्रीय निर्वाचन समितिको बैठकले भदौ 27 गतेदेखि सुरु हुने भनिएको गाउँ नगरपालिका स्तरीय अधिवेशन असोज 9 गते सार्ने निर्णय गरेको समिति संयोजक महादेव प्रसाद यादवद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। यस्तै अधिवेशन गर्न बाँकी रहेका 20 जिल्लाको हकमा गाउँनगर वडा अधिवेशन असोज 5 गतेसम्मका लागि सारिएको छ। कांग्रेसको पूर्व निर्धारित कार्यतालिका अनुरूप भदौ 27 गतेदेखि नै गाउँ नगरपालिकाको अधिवेशन सुरु हुने कार्यक्रम तय गरिएको थियो। यसैगरी कांग्रेसको 14औं केन्द्रीय महाधिवेशनको पूर्व निर्धारित कार्यतालिका अनुरूप असोज 1 गते गर्ने भनिएको प्रदेशसभा क्षेत्रीय अधिवेशन असोज 12 गते सर्ने भएको छ। असोज 5 गते हुने भनिएको प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन असोज 15 गते र एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 10 गतेबाट असोज 18 गतेलाई सारिएको छ। कार्तिक 10, 11 र 12 गते गर्ने भनिएको प्रदेश अधिवेशन र मङ्सिर 9 देखि 13 गतेसम्म सम्पन्न गर्ने भनिएको केन्द्रीय महाधिवेशनको मिति भने संशोधन नभएको नेपाली कांग्रेसले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र एमसीसी उपाध्यक्ष फातिमा सुमार बीच भेटवार्ता भएको छ। शुक्रबार साँझ बालुवाटार पुगेर सुमारले प्रधानमन्त्री देउवासँग भेट गर्नुभएको हो। भेटमा एमसीसी कम्प्याक्ट र नेपालको आर्थिक रूपान्तरणका सम्भावना सहित नेपाल र अमेरिका बीचको सहयोगबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि शुक्रबार बिहान सुमारले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र ऊर्जा मन्त्री पम्पा भुषालसँग भेट गर्नुभएको थियो। भेटमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले राष्ट्रिय सहमति जुटाएर मात्र एमसीसी सम्झौता पास गर्नुपर्ने आफ्नो पार्टीको धारणा रहेको बताउनु भएको छ। आफूहरूको 5 दलीय गठबन्धनको बीचमा पनि साझा धारणा बनाएर मात्रै यसलाई अगाडि बढाउने पक्षमा रहेको उहाँको भनाइ थियो। भेटमा उपाध्यक्ष सुमारले नेपालका राजनैतिक दलका बीचमा साझा सहमतिका आधारमा आयोजना अगाडि बढोस् भन्ने आफूहरूको चाहना रहेको उल्लेख गर्नुभयो। यसैबीच ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भुषाल र एमसीसी उपाध्यक्ष फातिमा सुमार बीच पनि शुक्रबारै सिंहदरबारमा भेट भएको छ। भेटमा एमसीसी सम्झौता कार्यान्वयनका लागि सहयोग गरिदिन उपाध्यक्ष फातिमाले मन्त्री भुषालसँग आग्रह गर्नुभएको थियो। जवाफमा मन्त्री भुषालले नेपाल अमेरिका बीच रहिआएको आपसी सम्बन्ध दरिलो रहेको उल्लेख गर्दै एमसीसीका सन्दर्भमा राजनीतिक सहमति र नागरिकको चाहना अनुसार नै निष्कर्षमा पुगिने बताउनुभयो। परराष्ट्रविदहरूले नेपालको परराष्ट्र सम्बन्धलाई बलियो बनाउने गरी साझा धारणा तय गर्न सरकार र राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। परराष्ट्रविद ज्ञानचन्द्र आचार्य, डाक्टर मृगेन्द्र कार्की लगायतका विज्ञहरूले अफगानिस्तानमा तालिबानी विद्रोहीको कब्जाको घटनाबाट पाठ सिकेर परराष्ट्र सम्बन्धलाई बलियो बनाउने गरी साझा धारणा बनाउन नेपाल सरकार र राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। पूर्व राजदूत समेत रहनुभएका आचार्यले अन्य देशको अस्वाभाविक प्रभाव र दबावलाई थिगेर मुलुकलाई अघि बढाउन राजनीतिक दलहरूले समान धारणा सहितको परराष्ट्र नीति ल्याउन ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो।
र यो अहिलेको अफगानिस्तानका चिज but we have to be very prudent, we have to engage with her, and then I think we have to reinforce our internal security structure or dialogue mechanism. I think that Nepal will take its prudent policy forward in the difficult times ahead. त्रिभुवन विश्वविद्यालय नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र कार्कीले मुलुकको राष्ट्रिय सुरक्षाप्रति चिन्ता व्यक्त गर्दै त्यसलाई बलियो बनाएर लैजानुपर्नेमा जोड समेत दिनुभयो। उहाँले नेपालको राष्ट्रिय सुरक्षामा आँच आउने खालका गतिविधि यसअघि पनि हुने गरेको उल्लेख गर्दै त्यसो हुन नदिने गरी राष्ट्रिय सुरक्षा संयन्त्रलाई परिचालन गर्नुपर्ने पनि बताउनुभयो। नेपालमा यही आर्किटेक्चरसँग जोडिएको कुरा छ, ज्वाइन्ट नेसको कुरा छ। हामीले कति इन्टिग्रेटेड अप्रोचमा जान्छौँ, कुन जति सिक्युरिटी फोर्सेसहरू होला अथवा ल इन्फोर्समेन्टमा संलग्न हुने चाहिँ भन्सार इमिग्रेसन लगायतको अरू इकाइहरू होला, अब राष्ट्र अनुसन्धान सबै होला, एन्टी मनी लन्ड्रिङको कुरा जुन एफएटिएफले नेपालमा बनाउन लगायो। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा विज्ञहरूले भारतसँगको खुला सीमा पनि नेपालको राष्ट्रिय सुरक्षाका लागि चुनौतीको विषय रहेको औल्याएका थिए। सत्ता साझेदार नेकपा माओवादी केन्द्रमा आबद्ध युवा संगठन वाइसिएल नेपालले यथास्थितिमा अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई स्वीकार नगर्न सरकारलाई सचेत गराएको छ। सुमन देवकोटा नेतृत्वको वाइसिएल नेपाल केन्द्रीय समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपालको संविधानसँग बाँधिएका बुदाहरू नसचिएसम्म सम्झौता पारित नगर्न सरकार र संघीय संसदलाई सचेत गराएको हो। नेपालको स्वाधीनता, सार्वभौमसत्ता र संविधानलाई बन्धक राख्ने कुनै पनि खालका अन्तर्राष्ट्रिय सहयोग, अनुदानहरू स्वीकार नगर्न पनि वाइसिएलले सरकारलाई सचेत गराएको छ। सम्पूर्ण सीमा विवाद तुरुन्त समाधान गर्न सरकार समक्ष यो राष्ट्रिय भेला जोरदार माग गर्दछ। 2. एमसीसी लगायत कुनै पनि सहयोग अनुदानहरू देशको स्वाधीनता, सार्वभौमसत्ता र संविधानलाई बन्धक राखी स्वीकार गर्न सकिँदैन। नेपालको संविधानसँग बाजिएका एमसीसीका बुँदाहरू नसच्याई परिवर्तन नगर्न यो राष्ट्रिय भेला सरकारलाई चुनौती दिन चाहन्छ। गत भदौ 12 गतेदेखि 15 गतेसम्म काठमाडौँमा सम्पन्न राष्ट्रिय भेलाले गरेको निर्णयहरू सार्वजनिक गर्दै वाइसिएल नेपालले भारतसँग भएको सबै सीमा समस्या तत्काल समाधान गर्न पनि सरकारसँग माग गरेको छ। यस्तै कोभिडसँग सम्बन्धित स्वास्थ्य सामग्री खरिद प्रकरणमा मुछिएकाहरूको छानबिन गरी दोषीलाई कारबाही गर्न पनि सरकारलाई दबाब दिएको छ। नेपालमा कोरोना भाइरसका 961 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 8549 पीसीआर परीक्षण गरिएकोमा 961 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 2367 वटा एन्टिजेन परीक्षणमा 185 जनालाई संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नेपालमा कोरोनाबाट संक्रमण मुक्त हुनेको दर 94.99% रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1660 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। थप 21 जना संक्रमितको मृत्यु भएसँगै नेपालमा हालसम्म 10,914 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। नेपालमा शुक्रबारसम्म सक्रिय संक्रमितको संख्या 27,958 रहेको मन्त्रालयले जानकारी दिएको छ। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले ट्राफिक सचेतना अभियान सञ्चालन गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको सहकार्यमा नाडाले शुक्रबार काठमाडौँमा ट्राफिक सचेतना अभियान सञ्चालन गरेको हो। नाडाले ट्राफिक प्रहरीलाई 5000 थान मास्क र 10,000 थान स्टिकर हस्तान्तरण गरेको छ। ट्राफिक प्रहरीसँगै मिलेर त्रिपुरेश्वरमा यातायातका साधनहरूमा ट्राफिक सन्देश बोकेका स्टिकरहरू टाँच्ने लगायतको जनचेतनामूलक काममा सहभागी भइएको नाडाका अध्यक्ष कृष्णप्रसाद दुलालले बताउनुभयो। त्यसैले नाडाले चाहिँ ट्राफिकलाई सम्मान गर्नेदेखि लिएर ट्राफिकलाई सघाउनेदेखि लिएर हरेक वर्ष ट्राफिकसँग साथसाथ यातायातका साधनलाई व्यवस्थित गर्नका लागि हामी साथ भएका छौँ र उहाँहरूलाई हामी निरन्तर रूपमा सहयोग गरिरहन्छौँ र अझै पनि गर्न चाहन्छौँ। र त्यो मात्रै नभएर हामीले हरेक वर्ष सडक दुर्घटनाका ठुला दुर्घटना भएका कुराहरूलाई फोटोमा खिचेर ल्याएर यहाँ नाडा अटो सो हुँदाखेरि जनचेतनाका लागि दुर्घटना कम होस् भन्नका लागि त्यो दृश्य पनि देखाउने गरेका छौँ। त्यसरी नै अहिले पनि यो एउटा साधारण सहयोग मात्रै हो। यस्ता कार्यक्रमहरू हामी निरन्तर अगाडि गरिरहन्छौँ।
अभियानमा हर्न निषेध, ट्राफिक नियम पालना गरौँ लगायतको स्टिकर सवारी साधनमा टाँसिएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका एसपी सञ्जीव शर्माले मास्क लगाउनका लागि ट्राफिक प्रहरीले विभिन्न सङ्घ संस्थाको सहकार्यमा निरन्तर अभियान चलाइरहेको बताउनुभयो। मैले बुझेसम्म चाहिँ धेरैभन्दा धेरै मान्छेहरू चाहिँ सचेत भएको चाहिँ मैले पाएको छु र धेरै मान्छेहरूले मास्क पनि लगाइरहनु भएको छ। त्यो पनि मैले चाहिँ हर्नकै कुरा गरेर यो 1 महिना अगाडिको कार्यक्रम हो, यो कन्टिन्यू चलिरहेको छ। धेरै मान्छेहरू हर्न बजाउन पर्छ, अहिले तपाईँ रोक्नु देख्नुहुन्छ हर्न कति मान्छेले कमै बजाइरहेको छ। त्यसले गर्दा यो कार्यक्रम चाहिँ एकदम उत्साहजनक रूपले अगाडि बढिरहेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हर्न नबजाउन र अनिवार्य रूपमा मास्क लगाउन सबैलाई अनुरोध गर्दै आएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। यस वर्षको विश्व खाद्य दिवस महिनाव्यापी रूपमा मनाउने भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा फूड फर्स्ट इन्फर्मेसन एन्ड एक्सनकी कार्यक्रम संयोजक लैनी गुरुङले विश्व खाद्य दिवस महिनाव्यापी रूपमा मनाउने जानकारी दिनुभएको हो। उहाँले खानाका लागि खेतीपातीका महत्त्वपूर्ण सवालमा महिनाव्यापी संवाद तथा अन्तर्क्रिया कार्यक्रम पनि राखिएको बताउनुभयो। गुरुङले सरकारले 10 वर्षमा देशको खेती प्रणाली जैविक बनाउने प्रतिज्ञा बिर्सिएको र प्रदेश तथा पालिकाहरूले पनि यसमा उत्साह नदेखाएको बताउनुभयो। विषादी रहित खेतीपातीबाट विषमुक्त र पोषणयुक्त खाना सबै र सधैँका लागि उपलब्ध गराउन चाहन्छौँ भन्ने कुरामा दृढ अठोट लिन र निरन्तर प्रयासरत रहन यो दिवसले हामी सबैको उत्प्रेरणा जगाओस् भन्न हामी चाहन्छौँ। हाम्रो सरकारले 10 वर्षमा देशको खेती प्रणाली जैविक बनाउने र वृहत र साहसिक राजनीतिक प्रतिज्ञा यसरी बिर्से कि त्यो भन्नका लागि मात्र भनिएको जस्तो गरिएको जस्तो भान भएको छ। संयोजक गुरुङले 14 विश्व खाद्य दिवसको महिनाव्यापी कार्यक्रममा सबै नेपाली भोको रहनु नपर्ने र पर्याप्त खाना खान पाउने लगायत आधारभूत खाद्य अधिकार, समाजका संरचनात्मक विभेदको अन्त्य गर्ने कुरामा केन्द्रित हुने बताउनुभयो। उहाँले कोरोना महामारीको जोखिमसँगै खाद्य तथा कृषि प्रणालीको सुधारका प्रयत्नहरू भइरहेको बताउनुभयो। प्राथमिकता रहेको कुरा स्वीकार गर्दै यसको सम्बोधन गर्न तदनुकूल अन्तर्राष्ट्रिय र राष्ट्रिय नीतिहरू तर्जुमा गर्दै खाद्य तथा कृषि प्रणालीको सुधारको विभिन्न प्रयत्नहरू भइरहेका छन्। यस वर्ष हाम्रो पहल सुरक्षित भविष्यका लागि उत्पादन, पोषण र पर्यावरण भन्ने नारासहित 41औं विश्व खाद्य दिवस मनाउन लागि छ। सन् 1979 देखि सुरु भएको विश्व खाद्य दिवस नेपालले 4 दशक यता मनाउँदै आएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिम आज कतारको दोहा प्रस्थान गरेका छन्। साफ च्याम्पियनसिपको तयारीका लागि नेपाली टिम कतार प्रस्थान गरेको हो। कतार जाने नेपाली टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले बिहिबार नै विदाई गरेको थियो। मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको नेतृत्वमा नेपाली टिमले कतारमा विशेष प्रशिक्षण गर्नेछन्। नेपाली टिमले कतारमा 15 दिन तयारी गर्ने र कतारबाटै मालदिप्स जानेछन्। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 16 तारिकसम्म आयोजना हुनेछ। नेपालले आयोजक मालदिप्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने कार्यतालिका रहेको छ। नेपाल र मालदिप्स बीचको खेल अक्टोबर 1 मा माले स्थित राष्ट्रिय फुटबल स्टेडियममा हुनेछ। नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग अक्टोबर 4 मा खेल्नेछ। नेपालले तेस्रो खेलमा भारतसँग अक्टोबर 10 र लिग चरणको अन्तिम खेलमा बङ्गलादेशसँग अक्टोबर 13 मा खेल्नेछ। 5 राष्ट्र सहभागी प्रतियोगिताको लिग चरणको खेलपछि शीर्ष 2 टोलीले उपाधिका लागि अक्टोबर 16 मा प्रतिस्पर्धा गर्नेछन्। अब मौसम समाचार।
सामान्यदेखि पूर्ण बदली रह्यो। राति देशभर सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रतिनिधि सभाको बैठक आगामी भदौ 27 गतेसम्मका लागि स्थगित भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले बैठक प्रारम्भ भएको जानकारी गराउन साथ बेल घेराउ गर्न पुगेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले नाराबाजी गरेका थिए। सभामुख सापकोटाले संविधानको धारा 105 अनुसार अदालतमा विचाराधीन विषय संसदमा उठाउन नमिल्ने पनि बताउनु भएको थियो। सरकारले चालु आर्थिक वर्ष 2078-79 को बजेटलाई परिमार्जन गर्दै 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट प्रतिस्थापन विधेयक ल्याएको छ। नयाँ बजेटको आकार केपी शर्मा ओली नेतृत्वको सरकारले बनाएको भन्दा 15 अर्बले कम रहेको छ। बजेटको आकार घटे पनि आर्थिक वृद्धि लक्ष्य अघिल्लो सरकारको भन्दा बढी प्रक्षेपण गरिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसाल र एमसीसी उपाध्यक्ष फातिमा सुमार बीच भेटवार्ता भएको छ। भेटमा एमसीसी सम्झौता कार्यान्वयनका लागि सहयोग गरिदिन उपाध्यक्ष फातिमाले मन्त्री भुसालसँग आग्रह गर्नु भएको थियो भने मन्त्री भुसालले दलहरूबीचको सहमतिको आधारमा सो सम्झौतालाई अघि बढाउने धारणा राख्नु भएको उहाँको सचिवालयले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्षी सी जिनपिङ बीच टेलिफोन वार्ता भएको छ। पछिल्लो 7 महिना यता दुई नेता बीचको यो पहिलो वार्ता पनि हो। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले वक्तव्य जारी गरेर बाइडेन र सी बीचको संवादबारे जानकारी दिएको हो। उहाँहरूबीच विस्तारित रूपमा रणनीतिक महत्त्वका क्षेत्रबारे छलफल भएको छ। साफ च्याम्पियनसिपको तयारीका लागि नेपाली राष्ट्रिय फुटबल टिम आज कतारको दोहा प्रस्थान गरेको छ। नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार नै विदाई गरेको थियो। प्रमुख प्रशिक्षक अब्दुल्ला अलमुताइरीको नेतृत्वमा नेपाली टिमले कतारमा विशेष प्रशिक्षण गर्नेछ। नेपाली टिमले कतारमा 15 दिन तयारी गर्ने र कतारबाटै मालदिप्स जानेछ। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 16 तारिकसम्म आयोजना हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।